एकादेशमा एउटा पहाडी गाउँको जङ्गल छेउमा रामबहादुरले आफ्नो गोठ खडा गरेका थिए। एक साँझ गाउँको नजिकैको चौरमा उनले एउटा अनौठो धर्के जनावरको पाठो भोक र प्यासले छटपटाइरहेको फेला पारे। नेपाली पहाडको चिसोमा डगमगाइरहेको त्यो नौलो जीवलाई देखेपछि रामबहादुरको मन पलायो। उनले मङ्गली नाम दिएर त्यसलाई आफ्नो गोठको न्यानोमा भित्राए। सुरुमा मङ्गली गाईसँग डरायो, तर रामबहादुरले आफ्नो दुधालु गाईको बिगौती दुध तातो बनाएर नाङ्लोमा राख्दै फकाएर खुवाउन थाले। बिस्तारै मङ्गली अन्नेरी हुँदै गयो। गाउँका केटाकेटीहरू त्यो अनौठो धर्के घोडा हेर्न रामबहादुरको गोठमा झुम्बिन्थे। मङ्गली पनि रामबहादुरको कुरा बुझ्नी भइसकेको थियो। दाम्लो नलगाए पनि ऊ मेलापाता जाँदा रामबहादुरकै पछि लाग्थ्यो र भारी बोक्नी गर्थ्यो। 2 वर्षपछि सरकारले उक्त दुर्लभ वन्यजन्तुलाई उपयुक्त संरक्षण क्षेत्रमा लैजाने निर्णय गर्यो। बिदाईको दिन गाउँलेहरू रुन्चे अनुहार लगाएर जम्मा भए र मङ्गली पनि आँखाभरि आँसु गर्यो र रामबहादुरको काँधमा टाउको रगटेर वनका कर्मचारीहरूको गाडीतिर अघि बढ्यो। यसरी विदेशी जीव भए पनि नेपाली माया र ममताको एउटा बलियो धर्को रामबहादुर र मङ्गलीको मनमा सधैँका लागि कोरिएको थियो।